सपनाको उडान जस्तो सुरक्षित नहुने रहेछ अरू उडानहरू। जान्यो भने सपनाको उडानमा देख्नेको नियन्त्रण हुन्छ, तर अरू उडानमा सायद उडाउने र उड्नेकै पकड कम हुन्छ कि। जस्तो युएस बङ्गला एयरको विमानको भयो, गएको फागुन 28 गते धेरै सपनाको उडान भएका यात्रु लिएर उडेको थियो बङ्गलादेशको ढाकाबाट युएस बङ्गलाको विमान। तर उडानको गन्तव्य नजिकै आएर पनि भेट्न पाएनन् यात्रुले आफ्ना विपनाहरू, अनि पर्खेकालाई हात लाग्यो जीवनभर नसमेटिने असरल वियोगहरू। चालक दलका 4 सदस्यसहित 71 जना सवार रहेको विमान फागुन 28 गते दिउँसो काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रनवे 20 वा रनवे 02 अलमलका बीच अवतरण भयो। तर सपनाको अवतरण सफल रहेन, 49 जनाको श्वास हावामा मिसियो। उज्यालो भविष्यको खोजी अनि आफू र आफ्नाहरूको रहरको डोरी समातेर डाक्टरी पढ्न गएका पोखराका सञ्जय पौडेल हुन्, वा अभावको खाडल कम गर्ने जिजीविचा लिएर खाडी गएका सिराहाका अवधेश कुमार यादव, अनि बङ्गलादेशबाट नेपाल घुम्न आएकी एनी, जो आफू त बाँचिन् तर श्रीमान र छोरीलाई बाँचुन्जेल भेट्न नपाउने भइन्। यी सबैका जीवनको घर भत्कियो, सपना हरायो, विपनाले आकार लिन नपाउँदै विघटन हुनु पर्यो। 22 जनाको ज्यान त जोगियो, तर उनीहरूसँग जोडिएका धेरै सम्बन्धहरू जले जलिरहेको विमानसँगै। खरानीमा फेरियो जीवन, बाँकी रह्यो अस्तु मात्रै। जीवनको गाडी चलाउने इन्धन आस त्यस्तो कि जो फेरियोस् सबै पीडाहरू, उल्टियोस् भयानक दृश्यहरू। तर पर्खनुको विकल्प थिएन आफन्तसँग। विमानस्थलमा उज्यालो अनुहार लिएर आउँदै गरेका आफन्तको पर्खाइमा बसेकाहरू अस्पतालमा लास वा छटपटाइरहेका आफन्तलाई पर्खिन बाध्य भए। अझै पनि बाँचेकाहरूमध्ये धेरै अस्पतालमै छन्। जीवन लीलाको बिट मारिएका अधिकांश नेपालीको शनाखतपछि बाँकी अस्तुले धुवाँ र खरानीको रूप लिएको छ। अनि बङ्गलादेशी जो घुम्न वा अरू कामका लागि आएका थिए, उनीहरू सपना लिएर होइन, कफिनमा बन्द भएर अर्को दुनियाँको यात्राको पर्खाइमा आफ्नो देश लागेका छन्।